नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। अवैध गतिविधि कल 24 को निशानामा छ। कार्यक्रम सुरु भएदेखि नै अर्थात् डे 1 देखि कल 24 ले यस्ता गतिविधिलाई निगरानी राख्दै भण्डाफोर गर्दै आएको छ। जनतालाई परेको समस्याको समाधानका लागि सारथी बन्ने अभिप्रायले सुरु भएको यो कार्यक्रममा एकपछि अर्को गर्दै समस्याहरू समाधान हुन थालेको जानकारी पनि आम दर्शकले हामीलाई गराउन थाल्नु भएको छ। पछिल्लो पटक काठमाडौँ उपत्यकाकै गोदावरीमा सञ्चालित अवैध क्रसर उद्योगले पारेको असरबारे कल 24 मा स्थानीयको गुनासोको चाङ्नी लाग्यो। गुनासोपछि कल 24 को टिमले स्थलगत रिपोर्टिङ गरेर वास्तविकता छर्लङ्ग पारेको थियो। क्रसर उद्योगले स्थानीयको निन्द्रा र अमन चैन मात्र खोसेको थिएन, संरक्षित जंगलको विनाश सुरु गरेको थियो। यो चरम प्राकृतिक दोहनमा सरकारवाला सबै निकायको ध्यान तानेपछि अहिले क्रसर उद्योग बन्द गर्ने प्रक्रिया सुरु भएको छ भने केही क्रसर सञ्चालक पक्राउ भएका छन्। कल 24 मा आज गोदावरीको क्रसर उद्योगलाई लिएर भएको कारबाहीको अवस्थाबारे थप छर्लङ्ग पार्नेछौँ। काठमाडौँ उपत्यकामा सञ्चालित 2 पाङ्ग्रे यातायातको साधन पठाओको जिम्मेवार हिङ चर्तीकला एकपछि अर्को गर्दै सतहमा आउन थालेका छन्। सञ्चालनमा आएको छोटो समयमा नै लोकप्रियता कमाए पनि बदनामी पनि उत्तिकै कमाउन थालेको पठाओबाट यात्रा गर्न अब धेरैले सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। पठाओको व्यवस्थापकलाई गैर जिम्मेवारीपूर्ण हरकतले पठाओबाट यात्रा गर्न कथम कदाचित दुर्घटनामा परे उपचार खर्च पनि यात्रुले नै बेहोर्नु पर्ने पनि भएको छ। पठाओबाट यात्रा गर्दा दुर्घटनामा परेर एक युवाले भोगेको पीडादायी अवस्थाको रिपोर्ट कल 24 मा हिजो प्रसारण गरेका थियौं। त्यसैको फलोअप सामग्री आज हामीसँग हुनेछ। यी अलावा यसअघिका अन्य रिपोर्टहरूको फलोअप र तपाईँ दर्शकको प्रत्यक्ष गुनासोहरू पनि हामी लिनेछौँ। यो विषय पनि हुनेछन् आज हामीहरूसँग र तपाईँ गुनासो सुन्ने र तपाईहरूको गुनासो लिने सम्बन्धित निकायसम्म पुर्याउने प्रयास पनि हामी जारी राख्नेछौँ आजको श्रृङ्खलामा पनि। यदि तपाईहरू पनि यति बेला कुनै समस्यामा रहनु भएको छ, स्थानीय निकायप्रति अनियमितताको तपाईँ प्रश्न उठाउन चाहनुहुन्छ, आशंका लागेको छ भने हामी त्यसको लागि माध्यम बन्नेछौँ। सम्बन्धित निकायसँग हामी जवाफदेहिता माग्नको लागि तपाईसँग जोडिनेछौँ र तपाईँले तपाईँको समस्या, तपाईँहरूको जिज्ञासा हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ, जसको लागि हाम्रो सम्पर्क नम्बर भएको छ 1660 011 24 24 मा तपाईँले कल गर्न सक्नुहुनेछ, जसमा कल गर्दा पैसा लाग्दैन। निशुल्क रूपमा यो टोल फ्री नम्बरमा तपाईँले कल गर्न सक्नुहुनेछ। त्यसैगरी हामीसँग एन्सल नम्बर पनि रहेको छ। यदि तपाईँ एन्सल सेवा चलाउने दर्शक हुनुहुन्छ भने 98 015 72 424 मा पनि तपाईँले हामीलाई कल गर्न र भाइबर मार्फत जोडिन सक्नुहुनेछ। विभिन्न भिडियोहरू तपाईँले ती समस्याका भिडियो, अनियमितताका भिडियोहरू पनि तपाईँले हामीलाई भाइबर मार्फत पठाउन सक्नुहुनेछ। त्यसैगरी 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। हामी विभिन्न सोसल माध्यमहरूबाट पनि तपाईँसँग जोडिनेछौँ। लागौँ आजको कार्यक्रम कल 24 को पहिलो विषयवस्तुतर्फ। ललितपुरको गोदावरीमा भइरहेको प्राकृतिक दोहन जब न्युज 24 को कल 24 को नजरमा पर्यो तबदेखि नै कल 24 ले यो दोहनलाई लिएर सम्पूर्ण सरकारवाला निकायको ध्यान खिच्न सफल भयो। स्थानीयले वर्षौंदेखि भोग्दै आएको शास्ति मात्र नभई प्रकृतिमाथिको निर्मम र बलात् यो अतिक्रमण अब भने बन्द हुने भएको छ। बारम्बारको खबरदारी र कल 24 ले सम्बन्धित सरकारवालाहरूलाई निरन्तर घचघचाइरहेपछि ललितपुरको गोदावरी नगरपालिका 6 का दम्सीडोलमा अवैध रूपमा सञ्चालित भएका क्रसर उद्योग बन्द हुने भएका छन्। हिजो मात्र जिल्ला प्रशासन कार्यालय ललितपुरले उक्त क्षेत्रमा सांसदहरूलाई बोलाएर कानुन विपरीत चलेको उद्योगहरू बन्द गर्न निर्देशन समेत दिएको छ। यो फलोअप रिपोर्ट हेरौँ।
ललितपुरको गोदावरी नगरपालिका 6 मा अवैध रूपमा सञ्चालन भएका क्रसर उद्योगले आतंक मच्चाएको खबर कल 24 ले असोज 21 गते प्रसारण गरेको थियो भने सोही विषयमा स्थानीय प्रदेशदेखि केन्द्र सरकारको ध्यान आकर्षण समेत गराएको थियो। तर स्थानीय सरकारका जनप्रतिनिधि एवं वडा नम्बर 6 का वडाध्यक्ष विष्णुमान महर्जनले भने दम्सी डोलमा अवैध रूपमा क्रसर नचलेको भन्दै हामीलाई स्थलगत रिपोर्टिङ गर्न चुनौती समेत दिएका थिए। त्यही चुनौतीलाई चिर्दै कल 24 को टिम कार्तिक 1 गते स्थलगत रिपोर्टिङमा दम्सी डोल पुगेर धमाधम क्रसर उद्योग चलेको रिपोर्ट नै प्रसारण गरेको थियो। यो हेर्नुहोस्। कल 24 को यथार्थपरक र गहिरो अनुसन्धान सहितको रिपोर्टपछि 3 जना क्रसर सञ्चालकलाई जिल्ला प्रशासनको टोलीले पक्राउ गरी वन फडानी अन्तर्गतको मुद्दा समेत चलाइसकेको छ। यस्तै अन्यको अनुगमन भइरहेको र छिटै कारबाहीको दायरामा ल्याउने गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनले जानकारी दिनुभएको थियो। यो सुन्नुहोस्। नगरपालिका जिल्ला प्रशासन कार्यालय र नेपाल प्रहरी को टिम सहित हामी स्ट्रिङ अपरेसन गरिसकेपछि त्यहाँ हामीले 3 जनालाई पक्राउ पनि गर्यौं र अहिले उहाँलाई वन मुद्दा अन्तर्गत अहिले चाहिँ कानुनी प्रोसेसमा अगाडि रहेको छ भने त्यसको भोलिपल्ट मात्रै हामीले अनुगमन गर्यौं। त्यसपछि जिल्ला प्रशासन यो महानगर प्रहरी चापागाउँ परिषद अनि वन लगायत सबै टिम लगायत हामी चाहिँ त्यसको भोलिपल्ट हामी चाहिँ अनुगमन गर्यौं। यही विषयलाई जिल्ला प्रशासन कार्यालयले हिजो अर्थात् कार्तिक 4 गते त्यहाँका स्थानीय सरकारदेखि सांसदहरूको बैठक बोलाएर क्रसर उद्योग बन्द गर्न निर्देशन दिएको छ। नगरभित्र अवैधानिक रूपमा चलेका उद्योगहरू तत्काल बन्द गर्न र क्रसर उद्योग कानुन अनुसार चलेको कागजात 15 दिनभित्र प्रशासन कार्यालयमा बुझाउन पत्र काटेको छ। यो हेर्नुहोस्। साथै अवैधानिक रूपमा चलेका क्रसर उद्योगका कारण वर्षामा मात्र होइन अचेल हिउँदमा पनि पहिरोको जोखिम बढेको छ। प्राकृतिक विपत्तिहरूले ठूलो जनधनको क्षति गर्ने गरेको छ। ढुङ्गा गिटी उत्खननले बस्तीले जोखिममा पारेर सिङ्गो डाँडा नै भत्काएर मरुभूमि बनाएको छ, जसले खोला पुरिँदै गएर बस्ती जोखिममा परेको छ। नगरपालिकामा दर्ता भएका 58 वटा क्रसर उद्योग मध्ये 31 वटा उद्योग सञ्चालनमा रहेका छन्, जसमध्ये केहीले मापदण्डको पालना गर्न ध्यान समेत दिएका छैनन्। डाँडा भत्काएर नदी छेउमा थुपारिएका गिटी बालुवाका कारण खोला क्षेत्रको सयौं बिघा जमिन पुरिँदै गएको छ। ललितपुरका स्थानीयहरूले हामीलाई लगातार गुनासो गर्नुभएको थियो। अवैध रूपमा त्यहाँ क्रसर उद्योग सञ्चालनमा छ र जसको कारणले हाम्रो उर्वर भूमिहरू यति बेला बगरमा परिणत भएको छ। हामीलाई त्यहाँ बसोबास गर्नको लागि ध्वनि प्रदूषण र वातावरण प्रदूषणको कारणले गर्दा स्वास्थ्यमा सम्म हानि पुगेको छ भनेर हामी त्यहाँका एक स्थानीयसँग कुराकानी गर्नेछौँ। उहाँ यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद। अब निरन्तर रूपमा तपाईहरूले हामीलाई गुनासो गर्नुभएको थियो। स्थलगत रूपमा न्युज 24 टेलिभिजनले पनि त्यहाँ फलोअप गरेको थियो र हामीले कार्यक्रम कल 24 मार्फत यस विषयलाई उठान पनि गरेका थियौँ। अहिले के छ त्यहाँको अवस्था? अहिले चाहिँ जुन न्युज 24 ले सुरुमा स्थलगत नगरिकन जुन हामीले पठाएको भिडियो र हाम्रो कार्यक्रम अनुसार तपाईँहरूले जुन नोटिस दिनुभयो त्यो सँगसँगै अरू विभिन्न समाचारहरू पत्र पत्रिकामा नै आएको थियो। त्यो सँगसँगै गोदावरी नगरपालिकाले नगरपालिकाका मेयर गजेन्द्र महर्जनज्यूले चाहिँ हामी 3 दिनभित्रमा जुन अवैध रूपमा उत्खनन भएका खानी र खोलाका विषयमा उहाँले निरीक्षण गर्छु भनेर जुन प्रतिबद्धता गर्नुभएको थियो त्यो सँगसँगै उहाँले निरन्तरता दिनुभयो। तर केही अहिले चाहिँ त्यो अवस्थामा अहिले पुरै खानी बन्द रहेको छ। तर यो जुन अवस्था छ सायद यो दसैँको पनि माहौल भएको कारणले गर्दा होला, सायद पुरै खानीहरू अहिले पूर्ण रूपमा ठप्प भएका छन्। बाँकी दिनहरूमा पनि यस्तै गरी ठप्प हुने हो भने यहाँका बासिन्दाहरू स्वच्छ वातावरण र ध्वनि प्रदूषणको वातावरण मुक्त भएर बाँच्ने आफ्नो अधिकार पाउनेछन्।
जस्तो तपाईँले बताउनुभयो स्थानीय जनप्रतिनिधिले पनि यो विषयलाई चासोका साथ लिनुभयो र जो अवैध रूपमा त्यहाँ सञ्चालन भएका खानीहरू थिए ती बन्द हुनुपर्छ भनेर उहाँले पनि आफ्नो सक्रियता देखाउनु भएको थियो भनेर जानकारी गराउनु भयो। जस्तो ललितपुर जिल्ला प्रशासन कार्यालयले पनि अवैध रूपमा सञ्चालन भएका क्रसर उद्योगहरू बन्द गराउनको लागि निर्देशन दिइसकेको छ। यस सम्बन्धी तपाईँहरूलाई थाहा छ? कार्यान्वयन कतिको भएको छ तपाईँको त्यो क्षेत्रमा? जुन मैले न्युजमा सुनेको थिएँ, जिल्ला प्रशासन कार्यालय र हाम्रा जुन हामीले प्रतिनिधित्व गरेर पठाएका सांसदहरूले जुन वडावासी नभइकन अरू कुनै माध्यमबाट उहाँहरूले जुन जिल्लासँग समन्वय गरेर कार्यक्रम गर्नुभयो, मिटिङ बस्नुभयो। हिजो सँगसँगै मैले नोटिस पनि हेरेको थिएँ। गोदावरी नगरपालिकाले 15 दिनभित्रमा आवश्यक कागजात सहित जुन अवैध रूपमा सञ्चालन भएका ढुङ्गा खानी र खोलाजन्य जुन प्राकृतिक दोहन भएका गरिरहेका व्यक्तिहरूको लागि चाहिँ 15 दिनभित्रमा उहाँहरूलाई कागजपत्र आवनको लागि लिखित रूपमा प्रतिबद्धता दिनुभएको थियो। त्यो लिखित रूपमा प्रतिबद्धता मात्र नगरौँ, जुन अवैध रूपमा खाने जुन खोलामा खोला क्रसरबाट अवैध रूपमा निस्केका धुलोहरू क्रसर खोला वरिपरि नफ्याँकौँ। जुन खानी छेउमा छ वन जङ्गल विनाश गरेर खानी नचलाऊँ। जुन अवैध रूपमा भइरहेको यो जनशितल उपभोक्ता उपभोक्ता समितिको वन छ, त्यहाँ अवैध रूपमा खानी सञ्चालन नहोस्। जुन व्यक्तिको भनेर यो क्रसर ढुङ्गा खानी चलाइरहेको छ, त्यो व्यक्तिलाई व्यक्तिको रूपमा छुट्टै नक्सा जारी गरेर कुन ठाउँमा व्यक्तिको हो, कुन ठाउँमा वन जङ्गल पर्ने हो, त्यो किटाणका सहित नक्सा हेरेर त्यो खानी सञ्चालन गरौँ। यदि सञ्चालन गर्ने अवस्थामा आएमा कसरी गर्ने, स्थानीयको जनगुनासो छ, स्थानीयलाई कतिको आवश्यकता पर्छ र स्थानीयलाई कतिको असर परेको छ यो ढुङ्गा खानीले गर्दा भन्ने कुरा पहिला स्थानीयको जनगुनासो सुन्ने वातावरण मिलाऊ। अनि यस्ता अवैध गरिरहेका जुन व्यक्तिहरू छन् उहाँहरूलाई चाहिँ अवैध रूपमा सञ्चालन गरिएका जुन खानीका उद्योगपतिहरू हुनुहुन्छ उहाँहरूलाई कडाभन्दा कडा कारबाही रहोस्। जुन हामीले अहिले सुन्ने अवस्थामा बसिरहेका छौँ, अहिले एकदम शान्त वातावरणमा बसिरहेका छौँ। अहिले हामीले भोलिका दिनमा त्यो नपरोस् कि ढुङ्गा ब्रेकर हानेर हाम्रो भाइ बहिनीहरू, स्कुल पढ्ने बच्चाहरूदेखि लिएर वृद्ध आमा बुवालाई पनि इफेक्ट नहोस्, दीर्घ रोगीका आमा बुवा बिरामीहरूलाई पनि असर नपरोस् भन्न चाहन्छु। जस्तो तपाईँ जहाँबाट सम्पर्क गरिरहनु भएको छ नि हामीलाई, जस्तो ललितपुर नगरपालिकामा दर्ता भएको 58 क्रसर उद्योगमध्ये 31वटा चाहिँ सञ्चालनमा रहेका छन् भनिएको छ। त्यसमध्ये तपाईँको क्षेत्रमा चाहिँ कतिवटा क्रसर उद्योगहरू सञ्चालनमा थिए? हाम्रो गोदावरी नगरपालिका 6 मा चाहिँ अहिलेसम्ममा कम्तीमा दर्जनौँभन्दा 15-20वटा लगभग क्रसरहरू सञ्चालन हुन्छ दैनिक रूपमा। यी क्रसरहरूबाट निस्केका जुन धुलोले गर्दा यो बस्तीलाई पुरै असरग्रस्त बनाएको छ र यस्तै सञ्चालन भएका क्रसरहरूलाई आफ्नो मापदण्ड अनुसार काम गर्न म अनुरोध पनि गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट भनेको होइन, यो स्थानीयको गुनासो हो। उनले बोल्न सक्दैन, मैले बोल्न सक्दिनँ र जो कोहीले बोल्न सक्दैन भनेर हामीलाई धम्की नदिनुहोस्। हामी पनि एउटा नागरिक हो, हामी पनि एउटा स्वतन्त्र बाँच्नुपर्ने अधिकार छ हामीभित्र पनि। जो कोहीलाई पनि अधिकार छ स्वतन्त्र रूपमा बाँच्नुपर्ने अधिकार, उहाँहरूलाई चाहिँ आफ्नो अधिकार पनि नखोसोस् भन्न चाहन्छु म चाहिँ। जस्तो हामीले तपाईँको नाम पनि सोधेका छैनौँ किनकि तपाईँको गोपनीयताको कुरालाई हामीले मध्यनजर गरेका छौँ। जस्तो तपाईँले जानकारी गराउनुभयो, यदि हामीलाई यो वातावरणले असर गरिरहेको छ, प्राकृतिक सम्पत्तिको दोहन भएको छ, यहाँ हाम्रो स्वास्थ्यमा प्रतिकूल असर परेको छ भनेर तपाईँहरूले गुनासो गर्दा, आवाज उठाउँदा धम्की पनि आएको थियो? मलाई मेरो व्यक्तिगत मलाई चाहिँ धम्की भनेको कुरा केही आएको छैन। मलाई चाहिँ ताकि म आफू पनि एउटा लेडी भएको कारणले गर्दा म आफू पनि सुरक्षित हुनुपर्छ। त्यो कारणले गर्दा म अलिकति डराएको पनि महसुस गरेको जस्तो लागेको छ। तर यहाँ कतिपय व्यक्तिहरूलाई चाहिँ तपाईँहरू जतिजना आउनुहुन्छ 2-4 जनाको
सिग्नेचर र 2-4 जना मिलेर यो खाने बन्द हुँदैन। हामी गुन्डा त्यस्तो व्यक्तिहरू गुन्डाहरू ल्याएर हामी खाने सञ्चालन गर्नेछौँ भन्ने कुराहरू पनि योभन्दा पहिले नै मैले कुराहरू सुनेर आएको थिएँ। तर म त्यस्तो खाने बन्द गर्न जाने र प्राकृतिक दोहन भएको छ भनेर मैले आवाज उठाउने, मैले सोसियल मिडियामा आवाज उठाएँ, त्यो मेरो आफ्नो ठाउँमा रह्यो। तर मैले यस्तै गरी खाने बन्द गर्नुपर्छ, यताउति गर्नुपर्छ, प्राकृतिक दोहन भयो, मैले अरूलाई भनेको थिएँ। तर प्रतिकूल म आफै गएर फेरि खाने बन्द गर्न गएको थिएँ। त्यो कारणले गर्दा मलाई अलिकति कस्तो महसुस भयो भने म आफू पनि जानुपर्ने थियो, तर मलाई एकदम डर लागेर। तर मभन्दा अग्रज व्यक्तिहरू, मभन्दा अलि दाइहरू जानुहुन्छ, तर त्यहाँ उहाँहरूलाई के भन्नुहुन्थ्यो भने तपाईँहरू 2-4 जना आउँछ, आएर केही पनि हुनेवाला छैन। हजुर, तपाईँ एकैछिन तपाईँ होल्डमा रहनुहोला। यति बेला हामीसँग ललितपुर जिल्ला प्रशासनका यति बेला सहायक सिडिओ हामीसँग जोडिनु भएको छ, ललित कुमार बस्नेत। हामी उहाँसँग पनि यो विषयमा बुझ्ने प्रयास गर्नेछौँ। ललित सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर, धन्यवाद, नमस्कार। जस्तो यो अवैध रूपमा सञ्चालन भइरहेका क्रसर उद्योग सम्बन्धी तपाईँहरूले भर्खरै एउटा निर्देशन निकाल्नु भएको छ। हामीसँग यति बेला त्यहाँका सर्वसाधारण जसले निरन्तर गुनासो गरिरहनु भएको थियो कि अवैध रूपका यी क्रसर उद्योगहरूले वातावरण र हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारेको छ भनेर उहाँ पनि लाइनमा हुनुहुन्छ। अब यो कार्यान्वयन कहिलेसम्ममा हुन्छ सर? मैले क्लियरसँग सुनेन यहाँले सर। जस्तो ललितपुर जिल्लामा जुन जुन क्रसर उद्योगहरू अवैध रूपमा सञ्चालन भएका छन्, ती उद्योगहरूलाई मापदण्ड अनुसार सञ्चालन गर्न अथवा अवैध रूपमा यदि सञ्चालन भएका छन् भने कानुनी प्रक्रिया अनुसार सञ्चालन गर्नको लागि ललितपुर जिल्ला प्रशासनले निर्देशन निकालेको रहेछ, निर्देशन दिएको रहेछ मातहतको निकायलाई। अब यो कहिलेसम्म कार्यान्वयन होला सर? म यसमा यहाँलाई के कुरा क्लियर गराउँ भनेदेखि हिजो मात्रै हाम्रो शिविर साहबको अध्यक्षतामा यो प्रतिनिधि सभाका 3 जना महानुजीहरू, प्रदेश सभाका महानुजीहरू, गोदावरी नगरपालिकाको मेयर साहब र डिएफओ साहब लगायतका सरकारवाला निकायका सबैको सहभागिता भएको बैठकले यो यहाँले उठाए जस्तै गरेर यो ललितपुर जिल्लामा यो नदीजन्य खानेजन्य पदार्थहरूको उत्खनन, अवसार प्रसार, बिक्री वितरण सम्पूर्ण रोकेको छ, बन्द गरेको छ। र अब रोकिसकेपछि अब यो विकास निर्माणमा यदि के कस्तो असर पर्छ, अब यसलाई कसरी व्यवस्थित बनाउने भन्ने सन्दर्भमा अध्ययन गर्नको लागि हामीले यो डिभिजनल वन प्रमुखको अध्यक्षतामा सबै सरकार र निकायका प्रमुखहरू प्रतिनिधिहरू एउटा समिति बनाएका छौँ। त्यसले सुझाव दिन्छ र सुझाव दिइसकेपछि यदि सबै मापदण्ड यो पुरा गर्यो भनेदेखि त्यति बेला चाहिँ अब फेरि सुचारू हुने कुरा हो। होइन भनेदेखि चाहिँ यो ललितपुर जिल्लामा यो नदीजन्य र खानेजन्य पदार्थको उत्खनन, अवसार प्रसार र यसको सम्बन्धित उद्योगहरू बन्द रहन्छन्। जस्तो ललित सर, योभन्दा अगाडि पनि हामीले निरन्तर यो विषयमा फलोअप गरिरहेका छौँ, त्यहाँको स्थानीयहरूको गुनासो पनि सुनिरहेका छौँ, सम्बन्धित व्यक्तिहरूसँग पनि यो विषयमा हामीले जवाफदेहिता मागिरहेका छौँ। ललितपुरमा जुन यो क्रसर उद्योगलाई लिएर यसअघि पनि विभिन्न निर्देशनहरू निक्लिए तर कार्यान्वयन भएको छैन। जिल्ला समन्वय समितिले समेत यो अवैध हो भनेर जुन निर्देशन दिइरहँदाखेरि, बन्द गर्न भनिरहँदाखेरि कतिपय क्रसर उद्योगहरू सञ्चालन भइरहेको पाइएको छ नि त। होइन, यहाँले जो इस्यु उठाउनु भएको छ त्यसमा हामी एकदमै संवेदनशील छौँ र विगतमा यो निर्देशन दिँदाखेरि पनि पालना भएन भन्ने भएपछि हिजो हामीले यसले मात्र निर्णय नगरेर सबै सरकारवाला को सहभागितामा बैठक बसेर निर्णय गरेका छौँ र हिजोदेखि हामीले ललितपुर जिल्लाभरि चाहिँ अवैध किसिमले सञ्चालित सबै क्रसर उद्योगहरू र अन्य त्यसको सम्बन्धित उद्योगहरू पूर्णमा बन्द गराएका छौँ। यदि कहीँ अझै पनि सञ्चालन भएको त्यस्तो गुनासो छ, सूचना छ भनेदेखि त्यो हामी कहाँ आइपुग्यो भनेदेखि हामी अहिले तुरुन्तै त्यस्ता उद्योगहरू बन्द गराउँछौँ। त्यो हाम्रो प्रतिबद्धता हो। जस्तो अब यो क्रसर उद्योगहरू जुन अवैध रूपमा सञ्चालन भएका छन्, ती उद्योगहरू अब जसले मापदण्ड पुरा गरेका छैनन् ती उद्योगहरू बन्द हुन्छन्। अब ती उद्योगहरूले वातावरणलाई बन्द भइसक्यो। हामीले हिजोदेखि त्यस्ता सम्पूर्ण उद्योगहरू पूर्ण रूपमा बन्द गरेका छौँ।
जस्तो सर ललितपुर जिल्लामा जुन दर्ता भएका 58वटा उद्योगमध्ये 31वटा उद्योग चाहिँ त्यहाँ सञ्चालनमा रहेका छन् अहिले पनि र त्यसमध्ये तपाईँले जानकारी गराउनुभयो सराहनीय काम पनि गर्नुभएको रहेछ सर कति 5-6वटा त हामीले बन्द पनि गराइसकेका छौँ भनेर तर यति बेला जो हामीसँग त्यहाँबाट गुनासो गर्ने त्यस क्षेत्रको जुन क्रसर उद्योगले पुर्याएको असरहरू विगत धेरै वर्षदेखि भोग्दै आउनुभएका सर्वसाधारण पनि लाइनमा जोडिनु भएको छ उहाँहरूले बताएअनुसार क्रसर उद्योगीहरूले जहाँ जनप्रतिनिधिको मिलेमतो छ स्थानीय प्रशासनको त्यसमा संलग्नता देखिन्छ र धम्की समेत दिने गरिएको छ सर यो अवस्थामा चाहिँ तपाईँहरूको प्रक्रिया कस्तो रहला कानुनी मापदण्ड के रहला जुन विषयको उठान गर्नुभयो जुन त्यहाँको स्थानीयहरूको जो गुनासो आयो त्यो गुनासोप्रति हामी एकदमै संवेदनशील भएर हामीले हिजो नै कडा कदम चालेका छौँ र केही ठाउँमा चाहिँ यहाँले भने जस्तै हाम्रो शिविर 7 अध्यक्षतामा केही दिन अगाडि हामी स्थलगत अनुगमन गरेर बन्द गरेका थियौँ र बाँकी रहेका सबै ठाउँमा हामीले हिजो निर्णय गरेका छौँ अधिकांश ठाउँमा हिजो बन्द भइसकेको होला र हिजो बन्द भएको रहेछ भनेदेखि पनि आजदेखि ललितपुर जिल्लामा यसरी अवैध किसिमले सञ्चालित सम्पूर्ण क्रसर उद्योगहरू बन्द हुन्छन् हामी बन्द गर्छौँ र यदि हामीलाई सुनिराख्नुभएको हामीसँग जोडिराख्नुभएका कोही स्थानीय समुदायको स्थानीय चाहिँ हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ भनेदेखि हामी उहाँलाई चाहिँ विश्वास दिलाउन चाहन्छौँ कि यहाँहरूको हामीले भावनाको उच्च सम्मान गर्दै हिजो हामीले सबै सरकारवालाको संयुक्त बैठक बसालेर ती क्रसर उद्योगहरू बन्द गराएका छौँ ललित सर उद्योगहरू अब उपरान्त सञ्चालन हुन पाउने छैन ललित सर जस्तो जिल्ला प्रशासनले ढिलै भए पनि यो एकदमै सराहनीय काम गरेको छ जस्तो ललितपुरको वडा नम्बर 6 जुन क्षेत्र रहेको छ त्यहाँ गोदावरी नगरपालिकाको वडा नम्बर 6 त्यो स्थान चाहिँ त्यहाँ बर्खामा मात्र होइन सर हिउँदोमा पनि पहिरो गइरहेको छ त्यहाँ हामीले स्थलगत रिपोर्टिङ गरेर आउँदाखेरि त्यहाँ जुन धुलाम्य भएको छ त्यहाँका स्थानीयहरू पहिरोको उच्च जोखिममा छन् खेतीयोग्य जमिन यति बेला उहाँहरूको बगरमा परिणत भएको छ अब उहाँहरूको जुन वासस्थानलाई सुरक्षित गर्नको लागि चाहिँ स्थानीय प्रशासनले कस्तो कदम चाल्ला हो जुन अघिदेखि हामीले भन्दैछौँ नि यो स्थानीयहरूको जो अब यो क्रसर उद्योगहरूले गर्दा जो समस्या भोग्नु पर्यो त्यो समस्यालाई वास्तवमा समाधान गर्नको लागि नै हामीले क्रसर उद्योगहरू तत्काल चाहिँ बन्द गरेका छौँ र भोलि सबै चाहिँ मापदण्ड पुरा गर्छन् आइ गरेर आउँछन् भनेदेखि त्यो चाहिँ सञ्चालन गर्ने सन्दर्भमा चाहिँ अब त्यो पनि सम्बन्धित निकाले खानी विभागदेखि लगेर यो अनुगमन कार्यालय जिल्ला समन्वय समिति छ स्थानीय तहहरू छ ती सबैले चाहिँ अब एउटा एकीकृत रूपमा संयुक्त प्रतिवेदन दिए भनेदेखि भोलिको कुरो चाहिँ यो मापदण्ड सम्भव वैधानिक किसिमले चलाउने कुरो धेरैवटा होला तर अहिले चाहिँ जो क्रसर उद्योगहरूले गर्दा त्यहाँको यहाँले भने जस्तै स्थानीयलाई असुविधा भयो र त्यो क्षेत्रमा चाहिँ एउटा वातावरणीय किसिमले पनि नकारात्मक प्रभाव परेको छ त्यो एउटा समस्या समाधान गर्नको लागि हामी एकदम गम्भीर भएर वास्तवमा त्यो कठोर निर्णय गरेका हौँ हामी चाहिँ सबैको भावनाको कदर गरेर क्रसर उद्योगहरू अवैध किसिमले चलेका सबै बन्द गराउने अभियान गर्छौँ यसमा चाहिँ हामीलाई सबैको बरु साथ सहयोगको आवश्यकता छ हजुर हजुर सिटी साहब म स्थानीय जो यति बेला हामीसँग जोडिनु भएको छ उहाँसँग पनि तपाईँको कुराकानी गर्ने कोसिस गराउनेछु सुनिरहनु भएको छ तपाईँले तपाईको सहायक सिडिओ साहब यति बेला तपाईको जिल्लाको हामीसँग जोडिनु भएको छ उहाँसँग तपाईँ केही जिज्ञासा केही गुनासो राख्न चाहनुहुन्छ म जिज्ञासा राख्न चाहन्छु योभन्दा अगाडि गत वर्ष जुन हाम्रो गोदावरी नगरपालिका 6 मा बाढीले एउटा घर पनि बगाएको थियो त्यो सँगसँगै हाम्रो जिल्ला पहिला अघि सिडिओ साहब हुनुहुन्थ्यो उहाँले पनि निरीक्षण गरेर जानुभएको थियो खोला हाम्रो यो जुन व्यक्तिहरूको यो जग्गा चाहिँ पुरै बगरमा परिणत भएको थियो तर उहाँले ताकि त्यो स्थानमा जान नै चाहनु भएन कि मसँग उहाँको व्यक्तिगत फोटो पनि छ उहाँ सिडिओ साहब सर पनि हुनुभयो होला मैले के पनि अनुरोध गरेको थिएँ भने सर हाम्रो खेत पनि लगेको छ त यो गाउँले गर्दा हामीलाई के राहत आउँछ भन्दाखेरि चाहिँ उहाँले के पनि जवाफ दिनु भएन कि मैले ओडामा गएँ ओडामा मार्फत मागेँ हामीलाई बाँध त्यसको लागि चाहिँ जाली चाहियो र सर हामीलाई यस्तो भयो खेती भयो हामीलाई खेती जमिन हामीले खेत बगायो धान बगायो खै त हाम्रो लागि यस्तो भनेर भन्दाखेरि उहाँले जम्मा 2टा जाली पठाउनु भयो कि 2टा जाली के गर्नु कि अनि त्यो त ठिक हामीले गरेनौँ 2टा ग्याबिन केही पनि भएन म त्यो ग्याबिन पनि ल्याएँ कलेक्सन गरेर म 2-4 जनाको मैले
30वटा जति ग्यादरिङ आएको थियो। गोराई नगरपालिका 6मा जुन ठाउँमा चाहिँ पहिरो गएर जुन घरहरू बगाएको थियो त्यो स्थानको व्यक्तिहरूको लागि भनेर पनि मैले जिल्ला प्रशासनबाट टिकट लिएर सिंचाइ विभागबाट मैले जुन ग्यादरिङ ल्याएको थिएँ त्यो 2-3 ग्यादरिङ त सर केही पनि नहुँदो रहेछ हाम्रो यहाँ। तर यो वर्ष मात्र होइन, अर्को वर्ष पनि आउँछ, विगतका दिनहरूमा पनि भइरहेको थियो, यो वर्ष पनि भइरहेको थियो। बाढी आउँछ, यहाँको बासिन्दा पनि बाढीमा कसको घरमा चाहिँ बात माग्न जाने अवस्था आउँछ, कसको घरमा जाने भन्ने अवस्था आउँछ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ उहाँले? ललित सर सुनिरहनु भएको छ। योभन्दा अगाडि पनि सिडिओ साहबहरू जानुभयो, सिडिओ साहब, स्थानीय प्रशासन, स्थानीय जनप्रतिनिधिले आश्वासन दिनुभयो, तर त्यो आश्वासनमा मात्र सीमित रह्यो। अब यो पनि कार्यान्वयन होला भन्नेमा हामी त्यति ढुक्क छैनौँ भनेर त्यहीँको बासिन्दाले भन्दै हुनुहुन्छ। हजुर हो, मैले चाहिँ अब अघि एकजना दिदीले भनेको कुराहरू पुरै सुने र म गम्भीर पनि भएँ। वास्तवमा 2वटा कुराहरू हामीले गर्न चाहेका छौँ। एउटा कुरो त अनियमित किसिमले अवैधानिक तरिकाले सञ्चालित प्रश्न उद्योगहरू हामीले बन्द गर्ने प्रतिबद्धता गर्ने हामीले बन्द गरिसकेका छौँ। आजका मितिदेखि पनि कहीँ त्यस्तो यदि सञ्चालन भएको छ भनेदेखि नजिकको प्रहरी अथवा हामीलाई चाहिँ खबर गर्नुभयो भनेदेखि हामी त्यसलाई तत्कालै बन्द गराउँछौँ। एउटा बन्द गर्ने कुरोमा हामी एकदम प्रतिबद्ध छौँ। यो चाहिँ हामीले यहाँको सबै मानिसहरूदेखि लगेर सबैको एउटा समर्थन लिएर गरेको निर्णय हो। त्यो निर्णय कार्यान्वयन गर्नको लागि एकदम दृढ छौँ। र साथसाथै विगतका दिनमा कसैले प्रश्न उद्योग चलाउने क्रममा आफ्नो एउटा निजी फाइदा गर्ने क्रममा कसैको एउटा सार्वजनिक अथवा निजी सम्पत्तिमा क्षति पुर्याएको छ भनेदेखि त्यसलाई चाहिँ एउटा क्षतिपूर्ति दिने कुराको लागि हामी पहल गर्छौँ। र जहाँसम्म उहाँले केही जालीको कुरा गर्नुभएको थियो त्यसको लागि पनि हामी भू संरक्षण कार्यालय हुन्छ कि अथवा अन्य स्थानीय तहले हुन्छ कि त्यसबाट सबै एउटा वार्डलाई चाहिँ सहयोग गर्नको लागि हामी सम्बन्धित निकायलाई भन्छौँ। र मुख्य कुरो त जसले क्षति पुर्याएको छ त्यो व्यक्तिलाई नै, त्यो संस्थालाई नै हामी क्षतिपूर्ति तिराउनको लागि पहल गर्छौँ। उहाँहरूको चाहिँ कुन ठाउँमा हो त्यो एउटा यो क्षतिपूर्तिको लागि हामीलाई गुनासो चाहिँ लिखित रूपमा आएकोदेखि हामी त्यसको लागि पनि उहाँलाई क्षतिपूर्ति दिलाउनको लागि एउटा प्रतिबद्धता लाग्छौँ। त्यसको लागि चाहिँ हामी एकदमै सहयोग गर्छौँ। ललित सर, जस्तो उहाँले बताउनु भयो नि यति बेला हाम्रो खेतीयोग्य जमिन पहिरोले लिएर गयो, धानबाली कटान गर्यो, खाद्यान्नको अभाव भयो, घर नै बगायो भनेर त्यो क्षतिपूर्ति पाउनको लागि उहाँहरूले चाहिँ कोसँग सम्पर्क गर्ने, कहाँ गएर उजुरी गर्ने, यो पनि प्रश्न बनाइदिनुहोस् न। हजुर, उहाँहरूले त्यसरी क्षति पुर्याएको छ भनेदेखि पहिलो त प्रथम चरणमा चाहिँ उहाँले स्थानीय तहमा नै गएर स्थानीय तहमा गएर निवेदन दिनु पर्यो। स्थानीय तहले त्यहाँबाट सम्बोधन गर्ने कुराहरू त्यहाँबाट गर्न सक्छ र त्यहाँबाट नगरेको कुराहरू माथि पठाउला। उहाँले स्थानीय तहलाई पनि दिन सक्नुहुन्छ। सँगसँगै त्यो सँगसँगै फेरि तयार गर्ने यो जिल्ला विपद व्यवस्थापन समिति अथवा जिल्ला प्रशासन कार्यालय, यसको चाहिँ सचिवालय हो, जिल्ला प्रशासन कार्यालयलाई दिन सक्नुहुन्छ। र उहाँहरूले यस किसिमले स्थानीय तहमा र जिल्ला प्रशासन कार्यालयमा 2 ठाउँमा सँगसँगै निवेदन दिन सक्नुहुन्छ। र उहाँहरूमा जुन क्षति भएको छ त्यसको लागि चाहिँ एउटा क्षतिपूर्ति गराउनको लागि हामी आफ्नो ठाउँबाट पहल गर्छौँ। जिल्ला प्रशासन कार्यालय जस्तो ललित सर, सम्बन्धित स्थानीय तहहरू निकालेर चाहिँ टेक्स्ट गर्न। हजुर ललित सर, जस्तो यति बेला जो स्थानीयहरू हामीलाई निरन्तर रूपमा गुनासो गरिरहनु भएको छ, उहाँहरूलाई धम्की समेत आएको छ। तपाईँहरू 2-4 जनाले आएर 2-3वटा मिडिया आएर यहाँनिर भन्दैमा कराएर हामीलाई केही फरक पर्दैन, यो क्रसर उद्योगहरू चलिआएको हो, चलिरहन्छ, अहिले पनि चल्छ, तपाईँहरूले यहाँ आवाज उठाएर केही असर पुग्दैन भनेर त्यहाँका वडा अध्यक्ष जनप्रतिनिधिहरूले स्वयं भन्छन् भने उहाँहरू न्याय माग्न कहाँ जानुहुन्छ? होइन, के भएको हुनाले त त्यो चाहिँ क्रसर उद्योगहरूको विभिन्न चाहिँ पक्षहरूसँग एउटा समालोचना छ, अलिकति अवैध किसिमले चलाएको छ भन्ने भइसकेपछि जुन मैले भने नि हिजो चाहिँ सिडिओ साहबको अध्यक्षतामा सबै सङ्घीय संसदका, प्रदेश संसदका, अनि त्यहाँको मेयर साहबहरू, प्रशासकीय अधिकृतहरू, डिएफओ साहब, सुरक्षा निकायका सबैको एउटा सहभागितामा बैठक बसेर यसरी चाहिँ यो अवैधानिक तरिकाले क्रसर उद्योगहरू, नदी जाने खाइजाने उद्योगहरू चल्न दियो भनेदेखि त यसले चाहिँ यो समग्र देशलाई, त्यहाँको चाहिँ स्थानीय जनतालाई सबैलाई क्षति पुर्याउने भएको हुनाले यसलाई तत्काल बन्द गर्नुपर्छ भन्ने हिजो एउटा निर्णय गरियो। र त्यो निर्णय अनुसारले हामीले कतिपय ठाउँमा चाहिँ हिजो साँझदेखि होला र बाँकी ठाउँमा पनि आजदेखि हामीले पूर्ण रूपमा बन्द गराएका छौँ। यदि मैले अघिदेखि बारम्बार अनुरोध गरिराखेका छौँ, हामीले यति निर्णय गर्दा गर्दै पनि यदि कसैले चाहिँ यो अटेल गरेको छ भनेदेखि हामी तीहरूलाई चाहिँ तत्कालै कारवाही गर्छौँ। हिजो नै हामीले निर्णय गरिसकेपछि हाम्रो सूचना चाहिँ हामीले हाम्रो यो कार्यालयको वेबसाइटमा राख्नेदेखि लगेर विभिन्न सञ्चार माध्यमबाट हामी सम्प्रेषण गरेका छौँ। सबैलाई चाहिँ अब यस्तो यो
ललितपुर जिल्लाभित्र करप्सन उद्योगहरू सञ्चालन गर्न नदिने निर्णय भएको हुनाले नगर्दा नगराउन खास गरी यो नतिजा दिएर यो खानिजन्य पदार्थहरूको उत्खनन ओसार पसार बिक्री वितरण भण्डारण नगराउन सबैलाई अनुरोध गरेका छौँ। यदि कोहीले अझै पनि यो हाम्रो सूचना पटेल गरेर निर्णय पटेल गरेको पाइयो भनेदेखि हामी कानुन बमोजिम कडा कारबाही गर्नेछौँ। त्यसो भएको हुनाले कोही कसैले त्यस्तो गरेको भए चाहिँ हामी हवस् ललित सर, जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईहरूले एउटा ललितपुर जिल्ला प्रशासन अन्तर्गत यो सराहनीय काम गर्नुभएको छ। यो कामको यो निर्णयको कार्यान्वयन होस्, हामी शुभकामना दिन चाहन्छौँ तपाईँलाई। धन्यवाद, नमस्कार। यति बेला ललितपुर जिल्लाका सहायक सिडिओ ललित कुमार बस्नेत हामीसँग जोडिनु भएको थियो र उहाँले अवैध रूपमा सञ्चालन भएका क्रसर उद्योगहरू जसले मापदण्ड पूरा गरेका छैनन् ती बन्द हुनेछन् कानुनी प्रक्रिया अनुसार भनेर प्रतिबद्धता जनाउनु भएको छ र स्थानीय यति बेला हामीसँग जोडिनु भएको थियो, उहाँलाई पनि धन्यवाद। अब लागौँ आजको दोस्रो विषयवस्तुतर्फ। ललितपुरको गोदावरी नगरपालिका पछि लागौँ अर्घखाँचीतर्फ। हामीले कार्तिक 2 गतेको कार्यक्रममा हामीले अर्घखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 मा पार्किङका नाममा अवैध रूपमा उत्खनन भएको प्रसङ्ग उठाएका थियौँ। समय अभावका कारण प्रमुख जिल्लाधिकारीसँग कुराकानी गर्न पाएका थिएनौँ। आज प्रमुख जिल्लाधिकारीसँग समय भयो भने यस विषयमा कुराकानी गर्नेछौँ। अब आजको महत्त्वपूर्ण र संवेदनशील विषय, हामीले जुन विषय हिजो पनि प्राथमिकताका साथ उठाएका थियौँ तर सम्बन्धित व्यक्तिसँग यो विषयमा जवाफदेहिता माग्न समय अभावको कारणले सकेका थिएनौँ। आजको विषय रहेको छ नियम भन्छ तर कार्यान्वयन हुँदैन। यस्तै भएको छ। निजी नम्बर प्लेटका सवारी साधनहरू यति बेला यात्रु वाहक बनेका छन्। पठाओ टुटल जस्ता नाममा बजारमा अहिले निजी नम्बरका सवारी साधन यात्रु बोक्न तछाट मछाड गर्छन्, तर न उनीहरू कतै दर्ता भएका छन् न त यात्रुको जीवनको सुरक्षाको लागि नै जिम्मेवारी बन्छन्। दर्ता नभएको प्रसङ्ग हिजोको कार्यक्रममा हामीलाई बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालयका प्रवक्ताले नै बताएका थिए। हामी आजको कार्यक्रममा पठाओको एउटा गैर जिम्मेवार कामको वृत्तान्त तयार पारेका छौँ, यो हेरौँ। कार्तिक 4 गते मंगलबार कल 24 मा इन्जोन श्रेष्ठको एउटा गुनासो आयो। उनी 2077 साल भदौ 31 गते पठाउ एपबाट बुक गरेको 22 प 5485 पल्सर बाइकबाट नयाँ बानुसुरदेखि मानभवन ललितपुरसम्मको यात्रा गर्ने बेलामा कुपनटोलमा बाइक दुर्घटनामा परे। उनले बताए अनुसार बाइक चालक पासाङ तामाङले अर्को टिप भ्याउनलाई हतार गरेका कारण ओभरटेक गर्दा दुर्घटना घट्यो। अहिले बाइक चालक पासाङ तामाङ सम्पर्कमा छैनन्। यस विषयमा एप सञ्चालन गरेर व्यवसाय गर्दै आएको पठाओ कम्पनीलाई गुनासो गरे। दुर्घटनाको कारणले जटिल अवस्था छ, उपचार गरिदिन अनुरोध गरे तर सुनवाई भएन अनि एन्जोन कल 24 मा गुनासो गर्न बाध्य भए। हामीले हिजोको कल 24 कार्यक्रम अवधिभर र दिनभर जसो पठाओका आधिकारिक व्यक्तिसँग सम्पर्क गर्ने प्रयास गरे तर सम्बन्धित व्यक्तिबाट जवाफ पाएनौँ। हामीले सम्बन्धित व्यक्ति शशाङ्क शमशेर थापाको नम्बर दुर्घटनामा घाइते इन्जोन श्रेष्ठलाई उपलब्ध गराए। इन्जोनले झिनो आशा लिएर कुरा गर्दा पठाओका म्यानेजर सुशान्त शमशेर थापाले यस्तो जवाफ दिए, यो सुन्नुहोस्। टर्म्स एन्ड कन्डिसन्स भन्दा पनि लायबल हुन्छ कि हुँदैन भन्ने कुरा हो क्या सर। लायबल त त्यो टर्म्स एन्ड कन्डिसन्समा प्रश्न लेख्या हुन्छ नि। त्यो प्रश्न लेख्दाखेरि त सर तपाईँहरूले त केही नै बियर नगर्ने जस्तो देखियो नि सर। हो त नि, अब त्यो त सरकारले त हामीलाई अहिलेसम्म दिएको भनेर थर्ड पार्टी इन्सुरेन्स मात्र हो नि त। त्यही त नि। अनि तपाईँहरू जस्तै अब तपाईँको पठाउमा चढेपछि म अङ्गभङ्ग भएँ, अहिले यस्तो कन्डिसनमा आइपुग्यो भनिसकेपछि पठाउले केही बियर नगर्ने सर? होइन, अब तपाईँले यस्तो गर्नु पर्यो। अब यो एकदम दुःखद घटना हो होइन, मैले थाहा पाएँ, मलाई पनि दुःख लाग्यो। तपाईँले चाहिँ कानुनी प्रक्रियाबाट अगाडि बढ्नु पर्यो। मसँग अब फोनमा कुरा गर्नुभन्दा तपाईँले त त्यहाँ ठाडो निवेदन दिइसक्नु भने एसएसजी सार समक्ष होइन। हजुर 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 त्यहाँ गरिसक्नुभयो, अब त्यहीँबाट तपाईँको निरुपल भइहाल्छ नि यो कुरा। सुन्नुभयो पठाउका म्यानेजर शशाङ्क शमशेर थापाको यो गैर जिम्मेवारी जवाफ। उनी भन्छन् सरकारले हामीलाई तेस्रो पार्टी इन्सुरेन्स बिमा दिएको हो, अब कसरी तपाईँको
उपचार गर्ने। तपाईँको सुरक्षा र बिमाको त पठाउले जिम्मेवारी लिँदैन, त्यही पनि अब अदालतको प्रक्रियाबाट गरौँला। केही भए अदालतको प्रक्रियाबाट जाउँ र प्रक्रियाबाट गरौँला। पठाउ पछिल्लो समय अनलाइन एप मार्फत नेपालमा नम्बर 1 ट्रान्सपोर्टेसन सर्भिस प्रोभाइडर कम्पनीको रूपमा काम गरिरहेको दाबी गर्दै आएको छ, जसको 3.5 मिलियन एप प्रयोगकर्ता रहेका छन्। दिनमा 1,50,000 डेलिभर सेवा प्रदान गरेको आफ्नो वेबसाइटमा दाबी गरेको छ। केही छैन तपाईँले चाहिँ इन्सुरेन्स यो के मात्रै गरेको छ भने हाफ प्राइस उनीहरू हाम्रो हाफ प्राइस उसको हाफ प्राइस राखेर यो कोरोनाको इन्सुरेन्स गरेको छ। धेरै मानिस छिटो र सर्वसुलभ यात्राका लागि पठाउ प्रयोग गर्छ। पठाउ नाफामूलक सस्ता भएर पनि सुरक्षा र दुर्घटनाको कुरा आउँदा किन गैर जिम्मेवार देखिन्छ? सरकारको यातायात सुरक्षा सम्बन्धी नियम के पठाउलाई लागू हुँदैन? कुनै पनि संस्थाले सेवा प्रवाह मार्फत मुनाफा लिइरहँदा सेवाग्राहीप्रति उत्तरदायित्व प्रवाह गर्नु नपर्ने छुट पठाउलाई छ। आज हामी यस विषयमा सम्बन्धित व्यक्तिसँग जानकारी लिने जमर्को गर्नेछौँ, ताकि इन्जोन जस्ता युवाहरू अब पठाउका कारण दुर्घटनामा परि अपाङ्ग हुन नपरोस्। यो पठाउको रिपोर्ट तपाईहरूले हेर्नुभयो दर्शकबिन। यति बेला इन्जोन श्रेष्ठ हामीसँग जोडिनु भएको छ, जो पठाउबाट आफ्नो गन्तव्यसम्म पुग्ने क्रममा दुर्घटनामा पर्नु भएको थियो र अहिले उहाँ अपाङ्गत जीवन बिताइरहनु भएको छ। करिब 1 महिना पुरा भएको छ उहाँ दुर्घटनामा परेको, तर पठाउका आधिकारिक व्यक्तिलाई झिनो आशा लिएर उपचार खर्च बेहोरिदिनुहुन्छ भनेर अनुरोध गर्दासम्म उहाँले चित्तबुद्ध जवाफ पाउनु भएको छैन। हामी इन्जोनसँगै पुनः जोडिनेछौँ। इन्जोनजी। हजुर हजुर, नमस्ते म्याम। नमस्ते जी। तपाईँलाई जब हामीले त्यहाँका म्यानेजर शशाङ्क शमशेर थापाको नम्बर उपलब्ध गराइदिएका थियौँ कार्यक्रम सकिसके पछाडि अफियरमा, तपाईँले कुराकानी गर्नुभयो? हजुर म्याम, मैले गरेँ म्याम, कुराकानी गरेँ उहाँसँग। उहाँको जवाफ पनि मैले हिजो सुनिहालेँ म्याम। अहिले लाइभमा पनि सबैजनाले सुन्नुभयो होला त्यो जवाफ। उहाँले के भन्नुभयो? उहाँले मलाई के भन्नुभयो भने तपाईँले एप डाउनलोड गर्दाखेरि हाम्रो टर्म्स एन्ड कन्डिसन्स पढ्नु भएन भनेर भन्नुभयो। अनि उहाँलाई होइन मैले सर पढेँ, त्यसमा त तपाईँहरू कुनै लाइबल हुनुहुन्न जस्तो देखिन्छ, तपाईँहरूको कम्पनीले केही बियर गर्दैन जस्तो देखिन्छ भन्दाखेरि हो। इन्जोन एकैछिन तपाईँ होल्डमा बस्नुहोस्, यति बेला शशाङ्क सरसँगै म कुरा गर्न चाहन्छु। शशाङ्क सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर नमस्ते सर। यो पठाउ जुन तपाईहरूले ट्राफिक जाम त्यस पछाडि छिटो र छरितो यात्राको लागि दिने सेवा बाहेक अरू के हो सर? अब यो धेरै कुरा छन् होइन। अब छिटो र छरितो एउटा पाटो मात्र भयो होइन। यसले चाहिँ अब रोजगारीको चाहिँ तपाईँको 70,000 80,000 चाहिँ युवाहरूले चाहिँ रोजगारी पनि प्रदान गरिसकेको अवस्था। शशाङ्क सर, 10 लाख कस्टमरहरू। शशाङ्क सर, यो मैले बुझेर तपाईँहरूले रोजगारी दिइरहनु भएको छ युवाहरूलाई, त्यो सराहनीय काम भयो। तर धेरै युवाहरू थाहा छ पठाउको जुन बाइकमा चढेर तपाईँको एपबाट बुक गरेको बाइक चढेर जाँदाखेरि अपाङ्गत जीवन बिताइरहेका छन् सपनाहरूलाई लत्याएर। मैले सोधेँ तपाईँको पठाउले बिमा र सुरक्षा सम्बन्धी पठाउको जिम्मेवार र नीति के छ सर? पहिलो कुरा त यो एकदम दुःखद घटना हो होइन। उहाँसँग मैले पनि यो घटना पहिलो होइन सर, यो कल 24 मा आएको हो। तपाईँले आफै पनि पठाउको म्यानेजर हुनुहुन्छ, पत्र पत्रिकामा र अन्य सञ्चार माध्यमहरूमा पठाउको यो किसिमको दुर्घटना, यो किसिमको गैर जिम्मेवार पूर्ण जुन जवाफहरू धेरै अगाडि पनि आइरहेको सर। ठिकै छ, गैर जिम्मेवार पूर्ण चाहिँ अब तपाईँले के मानेमा भन्नुभयो, अब त्यसको फेरि अर्को अर्थ लाग्न सक्दछ होइन। यो पहिलो घटना पनि होइन पक्कै पनि, किनभने एक्सिडेन्टहरू पहिला पनि भएकै नै हुन् होइन। 7-8 वटा यस्तो घटनाहरू भइसकेका छ र हामीले चाहिँ बिमा मार्फत चाहिँ नि
यो समाधान गरि नै रहेका थियौँ। तर यसपालिको यो घटना विशेष भन्दाखेरि पनि समग्रमा यदि कुरा तपाईँले उठाउनु भएको बिमा सम्बन्धी कुरा, यो तेस्रो पक्ष बिमा चाहिँ सरकारले अनिवार्य रूपमा चाहिँ गर्नुपर्ने, हरेकचोटि ब्लू बुकहरू रिन्यू गर्दाखेरि चाहिँ त्यो अनिवार्य गरेका छ। हाम्रो लागि राइट सेयरिङ प्लेटफर्मको लागि भिन्न अथवा विशेष कुनै चाहिँ बिमाको व्यवस्था अहिलेसम्म नभएको कारणले गर्दाखेरि हामीले सरकारले निर्दिष्ट गरेको यो तेस्रो पक्ष बिमालाई नै हामीले चाहिँ स्वीकारेर हिँडिरहेका छौँ। यो शशाङ्क सर, तपाईहरूको यो पठाउ व्यावसायिक रूपमा तपाईहरूले चलाइरहनु भएको छ। इन्टरनेटको पहुँच भएको ठाउँमा धेरै युवाहरूमा यो जुन लोकप्रिय पनि छ। 3.5 मिलियन तपाईहरूको एप डाउनलोड भएको छ तपाईँको वेबसाइट हेरे अनुसार। तपाईँ बताउनुहोस्, अब तपाईँले भन्नुभयो यो नेपाल सरकारले हामीलाई तेस्रो पार्टी इन्सुरेन्स दिएको छ, त्यही अन्तर्गत हामीले गरेका छौँ भनेर। तपाईहरूले यो संस्था, यो व्यवसाय सञ्चालन गर्दा नेपाल सरकारको कुन कुन क्षेत्रसँग समन्वय गरेर गरिरहनु भएको छ, दर्ता भएको छ छैन, कति वर्ष भयो सञ्चालन गर्नुभएको? अब पहिलो कुरा त हामी दर्ता नभइकन त सञ्चालन गर्न मिल्दैन हैन। हामी त फरेन डिरेक्ट इन्भेस्टमेन्ट हौँ हैन, विदेशी लगानी अन्तर्गत आएको हामी चाहिँ एउटा कम्पनी हौँ। त्यस अर्थमा त्यस मानेमा हामी कहाँसँग जोडिन्छौँ भनेर भन्दाखेरि हामी राष्ट्र ब्याङ्कसँग जोडिन्छौँ, हामी उद्योग विभागसँग जोडिन्छौँ, कम्पनी रजिस्ट्रार कार्यालयसँग जोडिन्छौँ। अहिलेसम्म चाहिँ हामी त्यो मार्फत चाहिँ हामी रेजिस्टर भएर आएका हौँ है। र जुन अघि बिमाको कुरा जस्तो हिजो यही विषयमा सर शशाङ्क सर मैले तपाईँलाई अवगत गराएँ, यही विषयमा हामीले कुराकानी गरेका थियौँ। भौतिक पूर्वाधार विकास मन्त्रालयका प्रवक्तासँग हामी जोडिएका थियौँ यो विषयलाई लिएर, जब इन्जोन श्रेष्ठजी हामीसँग जोडिनु भएको थियो। इन्जोनको मात्र यो समस्या होइन, अन्य सम्पूर्ण पठाउ प्रयोगकर्ताहरूको लागि भनेर हामीले यो कार्यक्रम को श्रृङ्खला तयार पारेका थियौँ। र यसमा उहाँले बताउनु भएको थियो बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले बताएअनुसार, प्रवक्ताले बताएअनुसार यो बागमती प्रदेशको भौतिक पूर्वाधार अन्तर्गत दर्ता भएको छैन सर, यो अवगत गराउँ। यो भौतिक पूर्वाधार अन्तर्गत दर्ता हुनको लागि कानुनी प्रावधान चाहिन्छ नि हैन। कानुनी प्रावधान यातायात सम्बन्धी न्यूनतम मापदण्ड पनि त हुन्छ होला सर। तपाईँ म्यानेजर जस्तो केही बुझेर व्यवसाय गरिरहनु भएको छ, तीमाथि अलिकति पढे लेखेका र बुद्धिजीवीले जान्न सक्ने एपको व्यवसाय गरिरहनु भएको छ। मापदण्ड यदि तोकिएको छ भने त्यो तोकिएको मापदण्डबाट हामी कहिले पनि विचलित हुँदैनौँ। हामी सबै हामीले चाहिँ प्रक्रिया पुर्याएर कानुन सम्मत रूपमा रेजिस्ट्रेसन गराएर हामी चाहिँ नि अहिले मार्केटमा छौँ हैन। अहिले यातायात अन्तर्गत यदि हामी आउने हो भने अहिले नयाँ आएको यातायात व्यवस्थापन ऐन जुन छ बागमती प्रदेशको लागि बनेको, यदि त्यो ऐनलाई टेकेर चाहिँ कुनै निर्देशनात्मक चाहिँ कुनै ऐन अरू थप कानुनहरू आयो भने हामी त्यो सर कानुनी रूपमा शशाङ्क सर मैले कानुनी रूपमा तपाईँले भन्नुभयो हामी यातायात अन्तर्गत दर्ता गरेर सञ्चालनमा रहेका छौँ भनेर। जस्तो बागमती प्रदेशको तपाईँले दर्ता गर्नुभएको छैन, कानुनी रूपमा तपाईहरुले यातायात अन्तर्गत दर्ता गरेर सञ्चालन गर्नु भएको छैन। नितान्त व्यावसायिक रूपमा नाफामूलक व्यवसायको लागि मात्र हो शशाङ्क सर। पनि यो कुरा चाहिँ नि प्रष्ट रहोस् कि शशाङ्क हामी सर अन्तर्गत अहिलेसम्म आइसकेको होइन। हामी चाहिँ अघि पनि मैले भने तपाईलाई कम्पनी रजिस्ट्रार कार्यालय उद्योग मन्त्रालय अन्तर्गत पर्यो। तपाईहरु नितान्त नाफामूलक व्यवसायको रूपमा सञ्चालन गरिरहनु भएको छ। सेवामूलक भन्छ म्याडम, हामीले त्यसरी आएको हौं। सेवामूलक नाफामूलक हजुर सर शशाङ्क सर सेवामूलक नाफामूलक जे भनौँ। जस्तो अब मैले तपाईलाई एउटा सामान्य मात्र प्रश्न गरेँ है सर। जस्तो तपाईको एप 3.5 मिलियन डाउनलोड हुन्छ, तपाईको एप मार्फत मानिलिउँ म यहाँबाट पानीपोखरीबाट म बानेश्वरसम्म जाँदैछु भने मैले तपाईको एप मार्फत एउटा तपाईको एप प्रयोग गर्ने बाइक चालकलाई बोलाएँ, म उहाँको बाइकमा गएँ, तपाईको एप प्रयोग गरे बापत त्यो बाइकवालाले तपाईलाई 20% दिनुहुन्छ हजुर। र तपाईको एप र तपाईले गरेको तपाई भन्नुहुन्छ उद्योग अन्तर्गत हामी दर्ता भएका छौँ, यो सेवामूलक एउटा व्यवसाय हो भनेर तपाईको एप मार्फत तपाईहरूले नाफामूलक रूपमा व्यवसाय पनि सञ्चालन गरिरहनु भएको छ भने तपाईले त्यो चालक अनुमति पत्र छ छैन, चालकको बाइकको बिलबुक छ कि छैन, सवारी साधनको भनेर त्यति सोध्नुपर्ने त एउटा व्यवसाय गर्ने सेवामूलक कार्य सञ्चालन गर्ने संस्थालाई होला नि सर।
हजुर त्यो त हामीले गर्ने नै गरेका छौँ, हामीले ट्रेनिङ पनि गर्ने नै गरेका छौँ। सर इन्जोनजीलाई शशाङ्क सर एकैछिन इन्जोनजीलाई म जोड्न चाहन्छु। तपाईको एप प्रयोग गरेर जो पासाङ तामाङ भन्ने व्यक्तिले नयाँ बानेश्वरबाट उहाँलाई मानभवन ललितपुरसम्म पुर्याउन जो आउनु भएको थियो तपाईको एप मार्फत राइडर, उहाँसँग न बिलबुक थियो न उहाँसँग चालक अनुमति पत्र थियो। सर गैर जिम्मेवारी त यहाँ पनि देखियो नि। इन्जोनजी हजुर म्याम, हजुर यसो म्याम, उहाँसँग लाइसेन्स पनि थियो, उहाँसँग बिलबुक पनि थियो, तर बिलबुक चाहिँ रिन्यू नभएको कन्डिसनमा थियो म्याम, जुन चाहिँ उहाँले पठाउनु भयो। कारणले यो मुद्दाको विषय भएको कारणले गर्दाखेरि हामीले चाहिँ वाद प्रतिवाद र संवाद गर्नु कतिको जायज होला त्यो पनि एउटा प्रश्न आउँछ हैन। शशाङ्क सर थोरै सुन्ने प्रयास गरिदिनु सर, किनभने इन्जोनजी जसले यति बेला इन्जोनजी एउटा मात्र हस्पिटल होइन सर, निदान हस्पिटल, त्यस पछाडि उहाँ यति बेला उहाँ अपाङ्ग हुनुभएको छ। उहाँको शरीरको एउटा युवा 24 वर्षीय युवा, उहाँको शरीरको अङ्गहरूले यति बेला काम गर्न आफ्नो कामसम्म उहाँ आफै गर्न नसक्ने अवस्थामा रहनु भएको छ। यो घटना भदौ 31 गतेको घटना हो सर। तपाईँ अदालती प्रोसेसको कुरा गर्नुहुन्छ, यत्रो समयसम्म तपाईँको पनि त जिम्मेवारी थियो होला नि, मानवीयताका नाताले पनि त तपाईँले उहाँसँग सम्पर्क गर्न सक्नुहुन्थ्यो होला नि। एउटा विद्यार्थी जो काठमाडौँमा एउटा कोठा लिएर बसिरहेको छ, उसले खर्च कसरी जुटाएको छ तपाईँले कहिले बुझ्ने प्रयास गर्नुभयो सर? होइन, पक्कै पनि हामीले बुझ्ने प्रयास गरेकै कारणले हामीले थप अरू के कानुन प्रावधान हुन सक्छ जसले चाहिँ एउटा होलिस्टिक अप्रोचमा यो यस्ता समस्याहरू, यो रिक्तता र तृप्तता कसरी पूर्ति हुन सक्छ भनेर हामी त प्रयासरत सधैँ नै छौँ। यो घटना एकदम दुःखद घटना हो, उहाँलाई यो पर्न गयो, तर यस्तो दृष्टान्तहरूले चाहिँ हामीलाई फेरि किन झकझकाएको छ भनेर के कुरामा झकझकाएको छ भने राज्यले व्यवस्थापन गर्नुपर्छ, त्यो सम्बन्धित कानुन आउनुपर्छ। रह्यो यो इन्जोजीको जुन कुरा छ, उहाँको अहिले जुन एक्सिडेन्ट भएको छ त्यो सन्दर्भमा उहाँले त अहिले हामीले निवेदन हालिसक्नुभयो नि पुलिसका गएर, त्यो भनेको त एउटा कानुनी प्रक्रिया अवलम्बन भइसकेको अवस्था छ। र उहाँले त्यो इन्जोन सर, शशाङ्क सर एकैछिन इन्जोनजीसँगै म तपाईँको कुरा गराउँछु। इन्जोनजी हजुर हजुर म्याम, सरले भनेअनुसार त हामी तपाईँसँग उहाँ त सम्पर्कमै हुनुहुन्थ्यो रे, उहाँले त उपचार खर्च कसरी गरिरहनु भएको छ भनेर तपाईँलाई मानवीयताको नाताले पनि सोधिरहनु भएको थियो त। हिजो हामीले नम्बर दिए पछाडि तपाईँले उहाँलाई कल गर्नुभएको हो कि यसअगाडि उहाँ आफै सम्पर्कमा आउनुभएको थियो? होइन, मैले हिजो तपाईँहरूले नम्बर दिइसकेपछि प्रशान्तजीसँग कुरा गरेको, त्योभन्दा अगाडि मैले आजभन्दा 16 दिन अगाडि चाहिँ पठाउ कार्यालयकै अफिसको नम्बरमै कल गरेर उहाँसँग बुझ्दाखेरि त्यसपछि एउटा हाम्रो सनम गुरुङजीसँग कुरा भएको थियो, त्यहाँ पश्चात मसँग पठाउको कोही पनि म्यानेजमेन्ट टिमसँग कुरा भएको छैन म्याम। सर सरुण सरले के भन्नुभयो थाहा छ तपाईँलाई? हजुर भन्नु, अडियो रेकर्ड छ हामीसँग। सरुण सरले भन्नुभयो अब तपाईँले जे गर्नुहुन्छ गर्नुहोस्, कानुनी रूपमा यो सम्बन्धी हामीसँग बिमा छैन। अब यस्तो छ हेर्नुहोस्, अब हामीले त्यो टर्म्स एन्ड कन्डिसन्स पहिला हामीले जुन एप डाउनलोड गर्दाखेरि त्यसमा हामीले यो प्रश्न लेखेकै थियौँ, त्यसलाई हामीले गर्न सक्छौँ भनेको अहिले हामीले फेसिलिटेसन गरि नै रहेका छौँ। त्यस कारणले गर्दाखेरि अब अहिले उहाँले त अब कानुनी प्रोसेस अगाडि बढाएपछि अब यसको क्षतिपूर्ति कसले दिने भन्ने त कानुनले निर्गुल गर्ने प्रश्न होला नि, होइन र? शशाङ्क सर कानुनी रूपमा शशाङ्क सर थोरै सुन्ने प्रयास गर्नुहोस् है। शशाङ्क सर कानुनी रूपमा शशाङ्क सर थोरै मात्र सुन्ने प्रयास गरिदिनुहोस्। जब तपाईँहरूले यो सम्बन्धी तपाईँले भन्नुभयो नि नेपाल सरकारसँगै नै नीति नियम भएन, सरकार पनि गैर जिम्मेवार देखियो, तपाईहरूले व्यवसाय सञ्चालन गर्दै हुनुहुन्थ्यो भने यत्रो तपाईँहरू बिग प्लानले आउनु भएको छ भने तपाईँहरूले सरकारका ती क्षेत्रहरू जुन नियामक निकायहरूसँग नि त समन्वयात्मक भूमिका निर्वाह गर्न सक्नुहुन्थ्यो नि सर। एउटा व्यक्ति शशाङ्क सर थोरै सुन्ने प्रयास गर्नुहोस्, जब एउटा व्यक्ति दुर्घटनामा पर्यो ऊ अस्पतालको शय्यामा छटपटाइरहेको छ, त्यस पछाडि तपाईँ कानुनी प्रोसेस छ, अब कानुनले निचोड दिन्छ, यति सजिलै भन्न मिल्छ सर? यति सजिलो होइन, प्रक्रिया भने लोकतन्त्रमा भने तपाईँको कानुनी शासन हो नि त, यो त रुल अफ लमा त तपाईँको कानुन बमोजिम हुन्छ नि त, होइन र? त्यो प्रोसेस चाहिँ हामीले अवलम्बन गर्ने होइन र? सर त्यसको लागि चाहिँ एक्सिडेन्ट भइसके पछाडि सर सुन्नुहोस् न, इन्जोनले यति बेलासम्म उसको आफ्नो तर्फबाट भएको पैसा जति सबै सकिसक्यो। तपाईँले भन्नुभयो कानुनी ल र प्रोसेसको कुरा गर्नुहुन्छ भने तपाईँको एप प्रयोग गर्ने राइडरले बिलबुक रिन्यू गरेको छ कि छैन, उसको सवारी साधन कुन कन्डिसनमा छ, ऊ फरार भयो एक्सिडेन्ट गरिसके पछाडि ऊ सम्पर्कमा छैन, ऊ कहाँ छ भनेर खोज्नुपर्ने
तपाईको पनि एक नागरिक एउटा व्यवसाय गर्ने व्यक्तिको जिम्मेवारी होइन? त्यही कारणले गर्दाखेरि हामीले चाहिँ हामीसँग भएको राइडरको डिटेल सबै डाटा हामीले प्रहरी समक्ष पेश गरिसकेका छौँ। खोइ त पासाङजी त इन्जोनजीको सम्पर्कमै आउनु भएको छैन। अब हामीले चाहिँ उहाँको एड्रेस पनि दिइसक्यौँ, उहाँको ब्लू बुक मोटरसाइकलको नम्बर जे हामीसँग भएको डेटाहरू छ त्यो सबै हामीले सेयर गरिसकेका छौँ। भनेपछि प्रारम्भिक चरणमा चाहिँ यो चिजको अनुसन्धान सुरु भइसकेको छ, कानुनी प्रक्रिया अवलम्बन गरिसक्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ गर्ने सहयोग यो पर्टिकुलर इन्सिडेन्ट भन्दा पनि समग्र रूपमा हामीले चाहिँ यस्तो बेलामा हामीले यो निर्क्युल गर्नको लागि चाहिँ यस्तो समस्या निर्क्युल गर्नलाई हामीले हाम्रो जहिले पनि हाम्रो चाहिँ प्रतिबद्धता रहन्छ, हामीले सहयोग गर्छौँ राज्यलाई। धेरै प्रयोगकर्ताहरूको के गुनासो छ त सर पठाउप्रति? जब पठाउले एउटा टिप पछि अर्को टिप गरिरहँदाखेरि राइडरले पनि अलिकति धेरै पैसा पाउने भयो। तपाईँले भन्नुभयो हामीले रोजगार दिएका छौँ, त्यो सराहनीय काम गर्नुभएको छ र त्यो बापत कम्पनीले पनि पर्सेन्टेज पाउने भयो। त्यो कारणले गर्दा उहाँले भन्नुहुन्छ ओभरटेक गरेको कारणले गर्दाखेरि सवारी स्पिडमा भएको कारणले दुर्घटना घटेको। त्यो पनि त तपाईँहरूले एउटा कम्पनी खोलिसके पछाडि त्यही सम्बन्धी काम गरिरहनु भएको छ, तपाईँहरू ट्रान्सपोर्टेसनको काम गर्नुभएको छ भने तपाईँहरूले यस विषयमा चाहिँ नियमन गर्नु पर्दैन? पक्कै पनि तपाईहरु नाफा आफू खाने अनि तपाईहरु नीति नियममा चाहिँ सरकार ताक्ने, यो त भएन नि सर। तपाई उद्योगमा दर्ता भएर व्यवसाय सञ्चालन गर्ने अनि सरकारले नीति नियम बनाएन भनेर उल्टै सरकारलाई दोष दिने सर। साथीहरु हुनुहुन्छ, उहाँहरुको चाहिँ लाइसेन्स छ वा छैन हामीले हेरेर मात्र हामीले चाहिँ अनबोर्ड गरिरहेको अवस्था हो। उहाँले नेपाल सरकारले लाइसेन्स प्राप्त व्यक्ति भएर लाइसेन्स दिइसकेपछि हामीले चाहिँ उहाँलाई चलाउन नदिने भन्ने चाहिँ अब हाम्रो अहिलेसम्म हामी त्यति गर्न सक्ने चाहिँ हाम्रो कुनै कानुन पनि छैन। केमा हामीले चाहिँ के आधार मानेर उहाँलाई चाहिँ राइडर नबनाउने भन्ने कुरा हो। र अर्को कुरा के छ भनेर भन्दाखेरि यो सेफ्टीको लागि हामीले चाहिँ नि पहिलादेखि नै हरेक निकायहरूलाई हरेक यो चाहिँ नि न्यायिक निकायदेखि लिएर सबैमा हामीले गएर चाहिँ नि प्रतिवेदनहरू दिएर चाहिँ यसको लागि चाहिँ नि थप कानुनहरू अझ व्यवस्थापनको लागि चाहिँ हामीले पहल गरि नै रहेका छौँ। तपाईहरुले एउटा राइडरले सर तपाईको एप प्रयोग गरेर एउटा राइडरले रोजगार पाउला, एउटा यात्रुले सहज रूपमा छिटो ट्राफिक जामबाट मुक्त भएर यात्रा गर्न पाउला दुई पाङ्ग्रे सवारी साधनबाट हो। तर तपाईहरुले उहाँहरुको डकुमेन्ट पनि त हेर्नुहुन्छ होला नि, तपाईको एप सबै डकुमेन्ट हामीसँग भएको कारणले त अहिले हामीले त्यो त देखिएन सर, त्यो त सोझै देखिएन शशाङ्क सर। यो त नाफामूलक भन्दा केही पनि देखिएन। किन भन्दाखेरि एउटा व्यक्ति यति बेला अस्पतालमा छटपटाएर बस्दा तपाईहरुको जुन सम्बन्धित व्यक्ति तपाई म्यानेजर हुनुहुन्छ, तपाईहरुको यो गैर जिम्मेवारपूर्ण जवाब, त्यस पछाडि जो राइडर त्यो एप प्रयोग गरेर रोजगारी पाएको भन्नुहुन्छ तपाईलाई पर्सेन्टेज दिएर चाहिँ उसले यात्रा ओसार पसार गरिरहेको छ, त्यो व्यक्तिको बिलबुक रिनु छैन, ऊ सम्पर्कमा छैन भने पछाडि यो त देखिएन सर। त्यसको त कानुनी उपचार, यसमा जिम्मेवारी पनि देखिएन। त्यसको कानुनी उपचार गर्दा नि त लाइसेन्स नभएको व्यक्तिले चाहिँ सवारी साधन चलाउँदाखेरिको पनि कानुन त ऐनले त तोकेकै छ नि, हैन र? त्यो त पठाउले पनि त न्यूनतम पठाउले सबै नीति तपाईले भन्नुभयो नि, एउटा यात्रु चढ्दाखेरि उसलाई तपाईले एप डाउनलोड गर्दाखेरि टर्म एन्ड कन्डिसन आउँछ भनेर, त्यो त तपाईले पठाउको लागि पनि त बनाउनु पर्ने थियो होला नि त सर। हैन पठाउको लागि छ, पठाउको टर्म र कन्डिसन चाहिँ के छ त सर? तपाई त्यसो भएदेखि तपाई छिटो सर शशाङ्क सर त्यसो भए छिटो यात्राको लागि शशाङ्क सर छिटो यात्राको लागि तपाई पठाउ चढ्नुस्, पठाउ एप मार्फत तपाई आफ्नो गन्तव्यसम्म पुग्नुस्, तर बीचमा तपाईलाई सुरक्षा भएन, तपाईको दुर्घटना भयो भने बिमा तपाई आफै गर्नुस् भने जस्तो भएन यो? त्यो त सिधै त्यही हो नि सर। सरकारले भनेको छ बिमाले त तपाई सवारी साधन चलाउनुहुन्छ भने तेस्रो पक्ष त अनिवार्य रूपमा तपाईले गर्नै पर्छ। हरेकचोटि ब्लू रिन्यू गर्दाखेरि अनिवार्य रूपमा चाहिँ बिमाको व्यवस्था चाहिँ सरकारले गर्ने हो जहिले पनि। अनि तपाईहरु चाहिँ बीचमा सर तपाईहरु चाहिँ बीचमा यति ठुलो सर तपाईहरु बीचमा यति ठुलो जमातले एप डाउनलोड गरेका छन् तपाईको एपलाई, यति धेरै 1.5 लाख जतिले त दिनमा तपाईको चाहिँ डेलिभर गरिरहेका छन् भने अनि तपाईहरु चाहिँ नाफा मात्र खाने, यो त भएन नि? हैन हामीले नाफा मात्र हैन, हामीले सेवा पनि प्रदान गरेका छौं हैन। त्यो अब शशाङ्क सर एकैछिन हामीसँग यति बेला यातायात विभागका सूचना अधिकारी पनि हामीसँग जोडिनु भएको छ, लोकनाथ सर, हामी उहाँलाई स्वागत गर्छौं। लोक सर स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद। लोक सर जस्तो यो पठाउ सम्बन्धी एउटा गुनासो निरन्तर रूपमा आएको थियो, तपाई अब यातायात सम्बन्धी जुन संस्थामै रहनु भएको र तपाई एक त्यही काम गर्ने सूचना अधिकारी पनि नेपाल सरकारको आधिकारिक व्यक्ति, यो सम्बन्धी गुनासो निरन्तर आइरहेको हो। जस्तो पठाउले एउटा व्यक्तिलाई दुर्घटनामा पार्दाखेरि पठाउ
जो सञ्चालक छन् उनीहरूको भूमिका, उनीहरूप्रति चाहिँ नीति नियम कानुनी प्रक्रिया मापदण्ड चाहिँ के छ सर? अब यो सम्बन्धी मैले बुझेसम्म हुन त यो पठाउ सम्बन्धी बिजनेसको कुरा भयो, त्यस कारणले उद्योग मन्त्रालयसँग सम्बन्धित कुरा हो। हजुर। तर अब यो ट्रान्सपोर्टेसनको कुरा पनि यसमा जोडिएर आउने भएको हुनाले हाम्रो विभागको पनि यसमा भूमिका हुँदैन भन्ने हुँदैन। हजुर। यसमा चाहिँ अहिलेसम्म हाम्रो यो यातायात तथा सवारी सङ्घीय सवारी ऐनको यो मसौदामा हामीले यो सञ्चालीकृत व्यापार गर्ने यस्तो पठाउ जस्ता कम्पनीहरूले हाम्रो विभागबाट चाहिँ अनुमति लिएर सञ्चालन गर्न पाउने भनेर प्रस्ताव गरेका छौँ। अहिलेसम्म अरू मेरो जानकारीमा भएको यो पठाउ सम्बन्धी सेवाहरूलाई गभर्न गर्ने खालको नियमनकारी ऐन कानुनी व्यवस्था नभएको जस्तो लाग्छ मलाई। अब सर, एकजना व्यक्ति पठाउ एप मार्फत उसले पठाउ एप मार्फत एउटा बाइकलाई बुक गर्यो र त्यो बाइकमा ऊ आफ्नो गन्तव्यसम्म पुग्नको लागि चढ्यो। बीच बाटोमा उसको दुर्घटना भयो। अब यसमा दुर्घटना हुँदाखेरि जो बाइक चालक हुनुहुन्छ उहाँको बिल बुक पनि रिन्यू भएको छैन। अब पठाउले त्यसबाट 20% नाफा लिन्छ एकजना व्यक्तिलाई जुन आफ्नो गन्तव्यसम्म पुर्याए बापत। अनि यसमा अब जो एकजना इन्जोन श्रेष्ठ हुनुहुन्छ हामीसँग सर्वसाधारण निरन्तर रूपमा जोडिनु भएको, उहाँ यति बेला अपाङ्ग बन्नुभएको छ। 24 वर्षीय युवा जसको शरीरको मेरुदण्डभन्दा मुनिको भाग चल्दैन, त्यस पछाडि उहाँको दाँत भाँचिएको छ, उहाँको करिब करिब बडीको आधा जस्तो भागहरू फेर्नुपर्ने अवस्थामा रहेको छ र जसले यो यातायात अन्तर्गत नै ट्रान्सपोर्टेसनको लागि सेवा प्रदायक भूमिका निर्वाह गरेको छु भनेर बताइरहेको छ। त्यो संस्थाले चाहिँ उपचार खर्च पनि दिँदैन र त्यस पछाडि जो व्यक्तिले यो दुर्घटना गरायो उहाँको एप प्रयोग गरेर राइडरले उहाँलाई सम्पर्कमा ल्याउने कोसिस पनि गर्दैन भने चाहिँ यसको पनि केही कानुनी उपचार छैन सर? यहाँले जुन त्यो सेवाग्राहीको जुन एउटा दर्दनाक अवस्था चाहिँ सेवाग्राही हामीसँग लाइनमै हुनुहुन्छ यसको लागि त सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले यस्तो जानकारीमा ल्याउनु भयो र जो यसबाट पीडित हुनुहुन्छ उहाँप्रति हाम्रो विभाग असाध्यै गम्भीरतापूर्वक सोच्ने छ आगामी दिनमा यस्तो। र यसमा चाहिँ नि त्यो जसले बिल बुक रिन्यू नगरिकन बाइकहरू चलाएर यस्तो काम गर्नुभएको छ उहाँहरूलाई यातायात तथा सवारी ऐन अनुसारको कारबाही उहाँलाई हुन्छ र त्यो कारबाही गर्ने आधिकारिक निकायहरू पनि छन् हामीसँग। तिनीहरूमा उहाँहरूले त्यो जसले पीडित हुनुभएको छ उहाँले उजुरी दिनु पर्यो, प्रहरीलाई उजुरी दिनु पर्यो, मलाई यस्तो मर्का पर्यो भनेर त्यो उजुरी दिएपछि उहाँले त्यो बिल बुकै रिन्यू नगरिकन जुन चाहिँ गाडी चलाउनु भएको छ अथवा लाइसेन्स नलिकन गर्नुभएको छ भने अब पाउनु पहिला मलाई बोल्न दिनुहोस्। हजुर। अनि तपाईँले चाहिँ नि उहाँलाई जुन मर्का परेको छ त्यसको लागि उहाँले कानुनी उपचार पाउनुहुन्छ र अर्को यसलाई अब गभर्न गर्नलाई त्यस्तो कम्पनीले उहाँलाई क्षतिपूर्ति दिने व्यवस्था भएन भन्नेमा यो चाहिँ नेपाल सरकारको नोटिसमा आयो। मैले चाहिँ आफू मार्फत एउटा सूचना अधिकारीको हैसियतले, विभागको प्रवक्ताको हैसियतले तपाईँलाई विनम्रतापूर्वक तपाईँ र पीडित पक्ष दुईटैलाई मैले विनम्रतापूर्वक के अनुरोध गर्छु भने यो कुरा जुन आज यसरी उठान गर्नुभयो तपाईँहरूले यो असाध्यै महत्त्वपूर्ण छ र यसलाई मैले चाहिँ सरकारको आधिकारिक निकायमा नीति निर्माण गर्ने तहमा यसलाई मैले चाहिँ हामीले पठाउने मैले प्रतिबद्धता जाहेर गर्छु। तपाईको यो प्रतिबद्धताको लागि धन्यवाद लोक सर। तर पठाउ विगत धेरै वर्षदेखि निरन्तर रूपमा ट्रान्सपोर्टेसनको काम गरिरहेको छ, 2 पाङ्ग्रे सवारी साधनबाट त्यसैगरी 4 पाङ्ग्रे सवारी साधन जसले एप प्रयोग गर्नुहुन्छ त्यो राइडरहरूले पनि ओसार पसारको काम गरिरहनु भएको छ। करिब 1.5 लाख जति जुन डेलिभर गर्छ दिनमा। 3.5 मिलियन त उहाँहरूको एप नै डाउनलोड भएको छ। यति ठुलो एउटा इन्टरनेटको माध्यमबाट आफ्नो व्यवसाय गरिरहेको संस्थाले थर्ड पार्टीले मात्र इन्सुरेन्स गरेको छ, हामीले उपचार खर्च बेहोर्न सक्दैनौँ भनेर जो यति बेला नेपालको म्यानेजर हुनुहुन्छ शशाङ्क शमशेर थापा हामीसँग यति बेला सम्पर्कमै जोडिरहनु भएको छ, उहाँले बताउनुहुन्छ भने यो जस्तो गैर जिम्मेवारपन के होला सर? नेपाल सरकारलाई अहिलेसम्म थाहा छैन पठाउ र टुटल जस्ता यी ट्रान्सपोर्टेसन गर्ने 2 पाङ्ग्रे सवारी साधनहरूका इन्टरनेटको पहुँच भएको एपहरूले यसरी निर्वाध रूपमा सेवा प्रवाह गरिरहेका छन् जसलाई जिम्मेवारी छैन, कानुनी मापदण्डै छैन? यहाँले भनेको बिल्कुल जायज छ। अब तर मैले यो चाहिँ छलफलको प्रारम्भमै यहाँलाई भने यो चाहिँ यातायात व्यवस्था विभागसँग मात्रै सम्बन्धित नभएर यो चाहिँ एउटा सञ्चालित रूपमा व्यवसाय गर्ने एउटा व्यापारिक समूह, व्यापारिक कम्पनी पनि भएको हुनाले यो चाहिँ
उद्योग विभागबाट पनि अथवा नेपाल सरकारको उद्योग सम्बन्धी हेर्ने उसबाट निकायबाट पनि यसलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसको अर्थ फेरि हाम्रो विभागको यसमा कुनै जिम्मेवारी छैन भन्ने होइन, हामीले यातायात तथा सवारी ऐन अनुसार गर्ने हो। र यसमा चाहिँ अहिले जुन सवारी ऐनमा हामीले संशोधन गर्नको लागि प्रस्ताव गरेका छौँ, त्यो संशोधन भएर आउने ऐनमा हामीले हाम्रो विभागबाट यस्ता पठाओ जस्ता कम्पनीहरूले अनुमति लिएर मात्रै सञ्चालन गर्न पाइनेछ भनेर भन्ने हो। तर चाहिँ उहाँहरूको जुन बिजनेस रजिस्टर हुन्छ त्यो चाहिँ वाणिज्य विभाग अथवा यो चाहिँ कम्पनी रजिस्ट्रारमा दर्ता हुने भएको हुनाले यसको चाहिँ त्यहाँबाट पनि यसको नियमन हुनुपर्छ। त्यो तिनीहरूलाई त्यहाँबाट पनि दर्ता भएर एउटा चाहिँ रजिस्टर्ड र सेवाग्राहीलाई परेको असुविधा लाई पनि उहाँहरूले ध्यानमा ल्याएर गर्नुपर्छ भन्ने यो चाहिँ मेरो व्यक्तिगत र संस्थागत बुझाइ हो। र हाम्रो तर्फबाट यातायात व्यवस्था विभागको तर्फबाट गर्ने कुरालाई हामीले कानुनी रूपमा यसलाई सम्बोधन गर्दैछौँ। त्यो आगामी चाहिँ जुन संसदको बैठक बस्छ त्यो संसदबाट नै कानुन पास भएर आउनुपर्ने भएको हुनाले हामीले यसलाई चाहिँ यो विधेयकमा समावेश गरेका छौँ। त्यो चाहिँ जब संसदबाट यो पारित भएर आउँछ त्यसपछि हाम्रो विभागबाट यस्ता कम्पनीहरूले अनुमति लिएर मात्रै सञ्चालन गर्न पाउने व्यवस्था हुन्छ। लोक सर, जस्तो व्यवसाय सञ्चालन गर्दाखेरि जुन यातायात सम्बन्धी नै उहाँहरूले व्यवसाय सञ्चालन गर्नुभएको छ ट्रान्सपोर्टेसनको, चाहे त्यो इन्टरनेटको माध्यमबाट किन नहोस्, तर यो गर्दाखेरि यात्रुको सुरक्षा र यात्रुको बिमाको प्रश्न जहिले उठ्ने गर्दैन? अन्य क्षेत्रमा त लागू छ, पठाउ र टुटललाई किन लागू भएन? मैले त्यहाँ यहाँलाई निवेदन गरेँ नि, अब यो चाहिँ यस्तो बिजनेस कहाँ रजिस्टर भएर सञ्चालन भएको छ त्यो रजिस्टर गर्ने निकायले नै कानुनद्वारा नै यस्तो सेवाबाट जुन पीडित हुनेहरू हुनुहुन्छ उहाँहरूलाई बिमाको चाहिँ सम्बोधन हुनुपर्छ भनेर त्यो कानुनी व्यवस्था नभएसम्म गर्न सकिँदैन। त्यो कानुनी व्यवस्था गर्ने कुन निकायले हो त्यो निकायलाई यहाँले सम्पर्क गर्नुहोस्। हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद लोक सर। ल, यहाँले पनि न्युज 24 आवरमा हाम्रो विभागको तर्फबाट केही कुराहरू भन्ने मौका दिनुभयो, यसको लागि यहाँलाई पनि धन्यवाद। हजुर, यति बेला लोक सर हामीसँग जोडिनु भएको थियो, यातायात व्यवस्था विभागका सूचना अधिकारी हुनुहुन्थ्यो र हामीसँग शशाङ्क शमशेर थापा सर पनि जोडिनु भएको थियो, जो पठाउको म्यानेजर हुनुहुन्छ। शशाङ्क सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामी यो विषयमा निरन्तर रूपमा फलोअप गर्नेछौँ। सर, व्यवसाय गर्नुहोस्, देशको लागि टेवा पुर्याउनुहोस्, धेरै युवाहरूलाई स्वरोजगार दिनुहोस्, त्यो तपाईँको सराहनीय काम हो, यसको जहिले पनि हामी प्रशंसा गर्नेछौँ। तर तपाईहरूले व्यवसाय गर्दाखेरि यात्रुको सुरक्षा र बिमाको कुरालाई पनि जिम्मेवारीपूर्ण ढङ्गले हेरिदिनु भयो भने यस्ता जुन दुःखद न्युजहरू सम्प्रेषण गर्न हामीले पनि नपर्ने थियो। सर, धन्यवाद शशाङ्क सर। आजलाई कार्यक्रम कल 24 यति नै। हामी भोलि पुनः नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। तपाईँको क्षेत्रमा भएका अनियमितता, तपाईँ कुनै यति बेला गुनासो गर्न चाहनुहुन्छ, सम्बन्धित निकाय भेटिरहनु भएको छैन, सम्बन्धित निकायको जवाफ चित्त बुझ्दो छैन भने पनि हामीलाई कार्यक्रम अवधिभर र कार्यक्रम सकिए पछाडि भाइबर मार्फत र निःशुल्क रूपमा टेलिफोन मार्फत सम्पर्क राख्न सक्नुहुनेछ। तपाईँहरूले हामीलाई सम्पर्क गर्दा हाम्रा हेल्प डेस्कका साथीहरूले तपाईँहरूलाई 24 घण्टा तपाईँहरूको गुनासो सुन्नुहुनेछ र गुनासो टिपाउन सक्नुहुनेछ तपाईँहरूले। आजलाई कार्यक्रम यति नै। हामी निरन्तर न्युजमा छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।